राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कार्कीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सानो आकारको मन्त्री परिषद पनि विस्तार। निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरेको प्रधानमन्त्रीको भनाई। ऐन कर्मचारी मैत्री नभए आन्दोलन गर्ने कर्मचारी युनियनको चेतावनी। काङ्ग्रेस सहमहामन्त्री यादवमाथि भएको सङ्घातिक हमलाको विरोधमा तरुण दलद्वारा देशभर प्रदर्शन। गृहमन्त्री श्रेष्ठको राजीनामा माग। प्रधानमन्त्री अमेरिकाबाटै चीन भ्रमणमा जाने कुरा प्राविधिक पाटो भएको सरकारको ठहर। भ्रमणको विषयलाई लिएर धेरै चर्चा नगर्न आग्रह। अमेरिकामा जातीय भेदभावमाथि प्रतिबन्ध लगाउने क्यालिफोर्निया पहिलो राज्य बन्न सफल। एसियाली मुलुकका मानिसलाई सुरक्षा प्रदान गर्ने अपेक्षा। र गोल रहित बराबरीमा सक्यो नेपाल र म्यानमार बीचको मैत्रीपूर्ण खेल। अर्को खेल सेप्टेम्बर 11 हुने। अब न्यूज विस्तारमा सुरु गरौँ। पद तथा गोपनीयताको शपथ ग्रहण सम्बन्धी प्रसङ्गबाट। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शुक्रबार प्रदेश प्रमुख परशुराम खापुङबाट उहाँले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सर्वोच्च अदालतको परमादेश अनुसार प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभाको सबभन्दा ठूलो दलको नेता कार्कीलाई संविधानको धारा 168(3) अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। कार्कीले शुक्रबारै सानो आकारको मन्त्री परिषद पनि बनाउनु भएको छ। एमालेबाट तिलक कुमार मेनाङबो, ऊर्जा 5 करण राई वन र 1 राज कार्की भौतिक पूर्वाधार मन्त्री बनेका छन्। सबै मन्त्रीहरूले पनि शपथ लिइसकेका छन्। सिर्जना राई सामाजिक विकास राज्यमन्त्री नियुक्त हुनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा आयोजित 20औं निजामती सेवा दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ट्रेड युनियन अधिकारको कुरा कटौती भयो भन्ने प्रश्न उठेको भन्दै विधेयकमा भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन नगरेकाले ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप नै निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनुभयो। उहाँले लामो समयदेखि प्रतीक्षारत सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक बिहिबारको मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको बताउनुभयो। देशका ठूला राजनीतिक परिवर्तनमा तपाईँ निजामती कर्मचारीहरूको पनि महत्त्वपूर्ण भूमिका रहिआएको छ। देशको विषम परिस्थितिमा राज्य सञ्चालनदेखि विकास निर्माण सेवा प्रवाह र सङ्क्रमणकालीन व्यवस्थापनमा निजामती प्रशासनले पुर्याएको योगदान महत्त्वपूर्ण रहिआएको छ। यसका निम्ति तपाईहरू सबै प्रशंसाका पात्र हुनुहुन्छ। त्यसैगरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले सङ्घीय प्रशासन प्रणाली थप मजबुत बनाउन सङ्घीय निजामती सेवा ऐनको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले प्राविधिक कारणले सङ्घीय निजामती सेवा ऐन आउन ढिलाइ भए पनि सरकारले मन्त्री परिषदबाट पास गरी संसदमा पठाउने निर्णय भइसकेको भन्दै अब छिट्टै नै संसदबाट पारित भई कार्यान्वयनमा जाने विश्वास व्यक्त गर्नुभयो। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ मनाउँदै गरेका यस दिवसमा निजामती सेवाको विगतको समीक्षा गर्दै उक्त नाराले निर्देशन गरे जस्तै विकास, समृद्धि र सुशासनको व्यवसाय र सृजनशील हुन जरुरी छ।
त्यस्तै सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले निजामती कर्मचारी भित्रका सोच शैली र तौर तरिकामा सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले नागरिकले अपेक्षा गरे अनुरूप आफूलाई गतिशील र प्रभावशाली बनाई कानुनको कार्यान्वयन, नागरिक मैत्री, सेवा प्रवाह, सदाचार र निष्ठा सहित 21औं शताब्दीको सार्वजनिक प्रशासनका आदर्श मूल्य मान्यतामा आफूलाई खरो उतार्नुपर्ने चुनौती निजामती कर्मचारी सामु रहेको पनि बताउनु भयो। मूल नाराका साथ मनाउन लागि यस कार्यक्रममा हामीलाई हौसला प्रदान गर्न समुपस्थित हुनुभएका सम्मान्य प्रधानमन्त्रीज्यू तथा मान्य मन्त्रीज्यूप्रति सम्पूर्ण कर्मचारी साथीहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यस वर्षको निजामती सेवा दिवसको अवसरमा उत्कृष्ट निजामती पुरस्कार र निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुनुभएका सम्पूर्ण कर्मचारीहरूलाई उच्च सम्मानका साथ हार्दिक बधाई ज्ञापन गर्दछु। मुख्य सचिव अर्यालले मुलुकको प्रशासन यन्त्रलाई समक्ष र सक्षम, गतिशील र परिणाममुखी बनाउन निजामती सेवाभित्र रहेका समस्याको उचित समाधान खोज्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। यसैबीच निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटुवालले संघीय निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबारभित्रै आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। शुक्रबार सिंहदरबारमा 20औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। ट्रेड युनियन अधिकारलाई खुम्च्याउने प्रयास भएको कुरा सुनिएको भन्दै आफूहरूको अधिकार छाटकाट गर्ने कुरा किमार्थ स्वीकार्य नहुने बताउनु भयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तीनै तहमै फराकिलो वृद्धि विकास सहितको कर्मचारी मैत्री संघीय निजामती ऐन ल्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भयो। सङ्घ, प्रदेश, स्थानीय तीनै तहमा फराकिलो वृद्धि विकास सहितको कर्मचारी मैत्री संघीय निजामती ऐन आओस् भन्ने म प्रधानमन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रीज्यू, मुख्य सचिवज्यू लगायत सबैमा म हार्दिक अनुरोध गर्न चाहन्छु। 2075 सालमा समायोजन बिग्रेको थियो, समायोजन कर्मचारीको पक्षमा भएको थिएन। एक पटकलाई सङ्घ, प्रदेश, स्थानीय तीनै तहमा समायोजन रोज्न सबै कर्मचारीलाई दिनुपर्छ र रिभ्यू हुनुपर्छ, समायोजन रिभ्यू हुनुपर्छ भन्ने कुरा म ट्रेड युनियनको तर्फबाट सबै प्रधानमन्त्रीज्यू अनि सामान्य प्रशासन मन्त्रीज्यू, मुख्य सचिवज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यवाहक अध्यक्ष समेत रहनुभएका कटुवालले ट्रेड युनियन अधिकार खुम्च्याउने गरी नल्याउन आग्रह गर्नुभयो। त्यस्तै सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले निजामती कर्मचारी भित्रका सोच शैली र तौर तरिकामा सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा 20औं निजामती सेवा दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले एकात्मक ढाँचाको प्रशासन यन्त्रलाई संघीय प्रशासन व्यवस्था अनुकूल हुने गरी रूपान्तरण गर्न निजामती कर्मचारी भित्रका सोच शैली र तौर तरिकामा सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले नागरिकले अपेक्षा गरे अनुरूप आफूलाई गतिशील र प्रभावशाली बनाई कानुनको कार्यान्वयन नगरिए र नागरिक मैत्री, सेवा प्रवाह, सदाचार र निष्ठा सहित 21औं शताब्दीको सार्वजनिक प्रशासनका आदर्श मूल्य मान्यतामा आफूलाई खरो उतार्नुपर्ने चुनौती निजामती कर्मचारी सामु रहेको पनि बताउनु भयो। अपेक्षा गरे अनुरूप आफूलाई गतिशील र प्रभावकारी बनाई कानुनको कार्यान्वयन, नागरिक मैत्री, सेवा प्रवाह, सदाचार र निष्ठा सहित 21औं शताब्दीको सार्वजनिक प्रशासनका आदर्श मूल्य र मान्यतामा आफूलाई खरो उतार्नुपर्ने चुनौती हामी सामु छ। मुलुकले अंगीकार गरेको विकास, समृद्धि र सुशासनको दीर्घकालीन लक्ष्यलाई व्यवहारमा उतार्न समग्र निजामती प्रशासन अझ बढी सृजनशील र व्यावसायिक हुनुपर्ने खाँचो छ। मुख्य सचिव अर्यालले मुलुकको प्रशासन यन्त्रलाई सक्षम, गतिशील र परिणाममुखी बनाउन निजामती सेवाभित्र रहेका समस्याको उचित समाधान खोज्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा तरुण दलले विरोध प्रदर्शन गरेको छ। तरुण दलका पूर्व
अध्यक्ष समेत रहनुभएका यादवलाई रिपोर्टर्स क्लबको कार्यक्रमबाट बाहिरिने क्रममा बुधबार नुवाकोटका श्याम सापकोटाले खुकुरी प्रहार गरेका थिए। उक्त घटनाको विरोधमा काङ्ग्रेस भातृ संस्था तरुण दलले काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा विरोध प्रदर्शन गरेको हो। तरुण दलले गृह मन्त्री नारायण काजी श्रेष्ठको राजीनामा पनि मागेको छ। यो सरकारको गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा दिनुहुन्न तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र यो देशका विभिन्न भ्रष्टमा मुछिएका सुनकाण्डमा मुछिएका ती सबै भ्रष्टाचारीहरूलाई जबसम्म छानबिन हुँदैन हाम्रो आन्दोलन जारी रहनेछ। तरुण दलका कार्यकर्ताले नारायण काजी र मतियार ज्ञानेन्द्रको हतियार जस्ता नारा समेत लगाएका थिए र तरुण दलको बिहिबार बसेको केन्द्रीय समितिको बैठकले देशभर विरोध गर्ने निर्णय गरेको थियो। आक्रमणबाट घाइते यादवको टाउको पछाडि भागमा चोट लागेको छ। उहाँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पछिल्लो पटक बाराका शिवकुमार सफरलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूसँगै त्रिभुवन विमानस्थल भन्सारबाट बाहिरिएको झन्डै 61 किलो सुन प्रकरणमा पक्राउ पर्नेहरूको सङ्ख्या 27 पुगेको छ। गत साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट बरामद गरेको थियो। ब्रेक सू भनेर तस्करी गरिएको सुन प्रकरणमा चिनिया व्यापारी र उनीहरूसँग साँठगाँठ भएका नेपालीहरूलाई पक्राउ गरी प्रहरीले अनुसन्धान जारी राखेको छ। यो प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल पक्राउ परेका छन् भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेशसँग पनि प्रहरीले बयान लिएको थियो। निज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कार्कीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सानो आकारको मन्त्री परिषद पनि विस्तार। निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको प्रधानमन्त्रीको भनाई। ऐन कर्मचारी मैत्री नभए आन्दोलन गर्ने कर्मचारी युनियनको चेतावनी। काङ्ग्रेस सह महामन्त्री यादवमाथि भएको सङ्घातीका हमलाको विरोधमा तरुण दलद्वारा देशभर प्रदर्शन। गृहमन्त्री श्रेष्ठको राजीनामा माग। प्रधानमन्त्री अमेरिकाबाटै चीन भ्रमणमा जाने कुरा प्राविधिक पाटो भएको सरकारको ठहर। भ्रमणको विषयलाई लिएर धेरै चर्चा नगर्न आग्रह। अमेरिकामा जातीय भेदभावमाथि प्रतिबन्ध लगाउने क्यालिफोर्निया पहिलो राज्य बन्न सफल। एसियाली मुलुकका मानिसलाई सुरक्षा प्रदान गर्ने अपेक्षा। र गोल रहित बराबरीमा सकियो नेपाल र म्यानमार बीचको मैत्रीपूर्ण खेल। अर्को खेल सेप्टेम्बर 11 हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सरकारले प्रधानमन्त्री अमेरिकाबाटै चीन भ्रमणमा जाने कुरा प्राविधिक पाटो भएको बताएको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिँदै सरकारका प्रवक्ता रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीज्यूले अमेरिका भ्रमण गर्ने र त्यसपछि चीन भ्रमण गर्ने भन्ने विषय टुङ्गिसकेको बताउनु भयो। उहाँले अमेरिकाबाटै चीन जाने कुरा नितान्त भ्रमणको विषय भएकाले अन्यथा नबुझ्न आग्रह गर्नुभयो। उहाँले भ्रमण कुन उद्देश्यमा पुग्ने भन्ने मात्रै रहेको भन्दै रुटको कुरा प्राविधिक विषय भएको बताउनु भयो। यो सबैतिरबाट हामीले आवश्यक विषयहरू पठाएका छौँ र त्यसमा स्क्रिनिङ हुँदैछ के कुराहरू त्यहाँ गर्ने र त्यो द्विपक्षीय कुरा हुने भएको हुनाले हाम्रा मात्रै कुरा पनि भएन, द्विपक्षीय रूपमै यसलाई स्वीकृति प्रदान भइसकेपछि एजेन्डाहरू अगाडि बढ्छन् भने कतिपय कुराहरू हामीले
ध्यानाकर्षण गराउने ढङ्गले पनि हामी लैजान्छौँ। तिनी कुराहरू विषयमा छलफल भइ नै राखेको छ र जहाँसम्म अब अमेरिकाबाटै चीन छिर्दै जाने कुरा राम्रो होइन भन्ने विषय छ। यो त अब के मान्ने र त्यसलाई त होइन, मूल कुरा त के हो भन्नुहुन्छ भने त्यो भ्रमण गर्ने कुरा हो, उद्देश्यमा पुग्ने कुरा हो। त्यस कारण कहाँबाट कुन बाटो पर्यो भन्ने कुरा त्यो प्राविधिक कुरा हो जस्तो मलाई लाग्छ। त्यो प्राविधिक कुरामा धेरै चर्चा परिचर्चा त्यति आवश्यक पनि छैन। प्रवक्ता शर्माले प्रधानमन्त्रीको अमेरिकाबाटै चीन भ्रमण जाने विषयवस्तुलाई लिएर धेरै चर्चा परिचर्चाको आवश्यक नरहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको रोकिएका परीक्षाहरू सञ्चालन गर्न छलफल भइरहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको विवादका कारण रोकिएका परीक्षाहरू सञ्चालन गर्नका लागि छलफल भइरहेको बताउनु भएको हो। उहाँले परीक्षा गर्ने वातावरण बनाउनका लागि मन्त्रालय, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका बीचमा छलफल भइरहेको स्पष्ट पार्नुभयो। उहाँले आयोगले जाँचबुझ गरी कोटा निर्धारण गरेर परीक्षा लिने अवस्थासम्म पुर्याउने उहाँको भनाइ छ। त्यो परीक्षा लिने सन्दर्भमा हामी परिषद बसेर परिषदले चाहिँ गर्नुपर्ने निर्णयहरू गरिकन जुन सम्बन्धन दिएका संस्थाहरू छन् तिनीहरूलाई अपग्रेड गरिने संस्थाहरूलाई हामीले चाहिँ नि आयोग समक्ष प्रस्तुत गर्छौँ। आयोगले आफ्नो प्रक्रिया पुर्याएर यसै वर्ष पठन पाठन हुन सक्ने गरी एउटा वातावरण बनाउने भन्ने हाम्रो बिचमा मन्त्रालय, आयोग, सिटिभिटीको बिचमा समझदारी भएको छ। उहाँले संघीय शिक्षा ऐन मार्फत प्राविधिक शिक्षामा प्रदेश सरकारलाई जिम्मेवार बनाइने बताउनुभयो। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल बनाउने भएको छ। शुक्रबार बसेको समितिको बैठकमा चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गर्दै समाधानको उपाय खोज्न एउटा कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको हो। कार्यदल भने समितिको आगामी बैठकमा बनाइने भएको छ। समितिका सभापति भानुभक्त जोशीले चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गर्दै सरकारवालाहरूसँग छलफल गर्न र समाधानका उपायहरू खोज्न कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको जानकारी गराउनुभयो। मलाई बोलाएर कि चाँडोभन्दा चाँडो यो कुनै पनि अहिले त हामीले कामै नगरेको जस्तो भयो। विधेयक एउटा पनि नआउने भयो। यो अधिवेशनमा हामीले के भन्ने होला, त्यसो भएको हुनाले भएर मलाई ताकिता गरे हुनुहुन्छ। आजको मैले निर्णय के हो त भन्दाखेरि त यो चिकित्सा क्षेत्रमा देखिएका समस्याका सन्दर्भमा हामीले जसरी विभिन्न क्षेत्रका सरकारवालासँग आज जति हामीले छलफल समन्वय गऱ्यौँ, यस सम्बन्धी अझै यसलाई गहिराइमा जानका लागि, समस्या समाधान गर्नका लागि कार्यदल बनाउने आज हामीले सैद्धान्तिक सहमति गरौँ। शुक्रबारको बैठकमा चिकित्सा शिक्षाको गुणस्तर र सम्बन्धनका विषयमा समितिमा आएका उजुरीका सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीसँग छलफल भएको थियो। समितिको आगामी बैठक भदौ 25 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले शुक्रबार निकाल्नु भएको सूचनामा भदौ 24 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको उल्लेख छ। अर्को बैठकको मिति र समय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पछि निर्धारण गर्ने गरी अनिश्चितकालका लागि स्थगित भएको महासचिव गौतमले जानकारी दिनुभयो। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानव अधिकार समितिमा अड्किएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग
टीआरसी सम्बन्धी विधेयक आउन सक्ने अनुमान गरेर आइतबार राष्ट्रिय सभाको बैठक राखिएको थियो। तर ती विधेयक नआउने भएपछि बैठक अनिश्चितकालका लागि स्थगित गर्नुपरेको हो। पछिल्लो 8 महिनामा दुवै सदनबाट आर्थिक विधेयक बाहेक मिटर ब्याजी सम्बन्धी एउटा मात्र विधेयक पारित भएको छ। सप्तरीको हिरासतमा रहेकी महिलामाथि गरिएको भनिएको बलात्कार घटनाको छानबिनलाई गम्भीरतापूर्वक अघि बढाउन मानव अधिकारवादी सङ्घ संस्थाहरूले दबाब दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महिला मानव अधिकार रक्षक सञ्जाल ओरेक नेपालकी संस्थापक डाक्टर रेणु अधिकारी, औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्याल लगायतले सो घटनाबारे तथ्य बाहिर आउने गरी छानबिनलाई गम्भीरतापूर्वक अघि बढाउन नेपाल सरकार र नेपाल प्रहरीलाई दबाब दिएका हुन्। पीडित पक्षले आरोप लगाएकाले त्यसमा संवेदनशील भएर नेपाल सरकार र नेपाल प्रहरीले छानबिनको कामलाई गम्भीरतापूर्वक अघि बढाउनुपर्ने ओरेक नेपालकी अध्यक्ष अधिकारीले बताउनुभयो। हामी मानवाधिकार आन्दोलन अलिकति कमजोर भएको कारणले प्रहरीहरूको आँट बढाए हो कि जस्तो पनि लाग्यो। त्यसैले हामी अगाडि आउँछौँ। नभए हेर्नुहोस् त मनोहरजी यहाँनिर हुनुहुन्छ, ह्युमन राइट डिफेन्डरमाथि त्यही राजविराजकै प्रहरी कस्टडीमा कुटपिट भएको छ उहाँलाई। उहाँले चाहिँ इन्फर्मेसन लिन जाँदा उहाँलाई कुटपिट भएको छ भनेपछि यस्तो खालका घटनाहरू जुन भइरहेछन् त्यो घटनाहरूमा प्रवेश गर्न, त्यो घटनाहरूमा बोल्न र साँच्चीकै यो महिलालाई न्याय दिलाउनको लागि चाहिँ यो महिलालाई न्याय दिँदा अरू पनि धेरैवटा कुराहरू निस्किन्छ होला। हामीले अलिकति पहल गर्नुपर्छ, हामी एकीकृत हुनुपर्छ, हामी अगाडि जानुपर्छ। त्यसको लागि चाहिँ अब इन्सेक ओरेक दुइटैको तर्फबाट हामी हिंसेका अध्यक्ष अर्यालले पनि पीडित महिलाले न्यायको माग गर्ने आँट गरेकाले त्यसको तथ्य बाहिर आउने गरी छानबिनको कामलाई गम्भीरतापूर्वक अघि बढाउन सरकार र नेपाल प्रहरीसँग माग गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा लगानीको वातावरण सुधार गर्नु नै आफ्नो पहिलो प्राथमिकताको विषय भएको बताउनु भएको छ। शुक्रबार लगानी बोर्डको वार्षिक उत्सव समारोहलाई सिंहदरबारमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको समावेशी र दिगो रूपमा आर्थिक विकासका लागि एफडीआई लगायत निजी लगानी बढाउन निरन्तर काम गरिरहेको पनि बताउनु भयो। प्रधानमन्त्री दाहालले नेपाल लगानीको आकर्षक गन्तव्य भएको सन्देश विश्वभर फैलिएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले नेपालले सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्ने र सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको भए पनि कोभिड महामारी, विश्वव्यापी द्वन्द्व र जलवायु परिवर्तनका कारणले तोकिएको समय सीमाभित्रै आकांक्षाहरू साकार पार्नु प्रमुख चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। We are effortful to achieve the sustainable development goal by 2030. We are effortful to achieve the sustainable development goal by 2030. We have set an ambitious target to become a carbon neutral country by 2045. To achieve all this, we need huge investment. While going through the testimonials of developers, investors and partners, I am happy with initiative taken by the IBN in building trust and development with development partners, reforming policies and instrumental mechanism. उहाँले व्यवसाय र लगानीको वातावरण सुदृढ गर्न नीतिगत र कानुनी नियामक प्रक्रियागत र संस्थागत मा निरन्तर सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भयो। उहाँले संविधानको मर्म अनुरूप लगानी मैत्री वातावरण बनाउन सबै तहका सरकार बीच समन्वय र सहकार्य अपरिहार्य रहेको बताउनु भयो। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिटै लगानी शिखर सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा आयोजित लगानी बोर्डको 12औं वार्षिक उत्सवको अवसर पारेर उहाँले सो घोषणा
गर्नुभएको हो। अर्थमन्त्री महतले विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी समेत नेपालमा भित्राउने गरी सो शिखर सम्मेलन आयोजना गर्ने लागि पनि जानकारी दिनुभयो। त्यस अवसरमा उहाँले नेपालमा आर्थिक वृद्धि बढाउने राम्रा सङ्केतहरू देखिएको उल्लेख गर्दै त्यसले मुलुकको आर्थिक गतिविधिले बढावा पाउने विश्वास व्यक्त गर्नुभयो। नेपालमा पर्यटन, कृषि, जलविद्युत र सूचना प्रविधिको क्षेत्रमा लगानी पर्ने र बजारको पनि राम्रो व्यवस्था भएकाले यस क्षेत्रमा बाह्य लगानी भित्रिने समेत अर्थमन्त्री महतले बताउनुभयो। राम्रो दिन आउँदैछ, त्यसको राम्रो सङ्केतहरू देखा पर्न थालेका छन्। त्यसको मतलब यो होइन कि हामी समस्या रहित भइसक्यौँ, त्यो होइन। समस्याहरू छन्, तर ती समस्याहरूलाई हटाउँदै आर्थिक वृद्धि बढाउने राम्रो अवसरहरू अब सुरु हुन्छ र त्यसका सङ्केतहरू देखिएका छन्। हाम्रो विदेशी मुद्राको सञ्चिति राम्रो छ, पर्यटक आगमन वृद्धि भइराखेको छ। अर्थमन्त्री महतले नेपालमा बाह्य लगानी भित्राउने काममा लगानी बोर्डले अझ प्रभावकारी ढङ्गले पहल गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपालमा नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 का लागि 36.5 अर्ब बजेट विनियोजन गरेको छ। प्राधिकरणले बजेटमा नयाँ योजना भन्दा पनि पुरानै कार्यक्रमहरूलाई निरन्तरता दिएको छ, जसअनुरूप विगतका वर्षहरूमा ठेक्का सम्झौता भएर निरन्तर रहेका कार्यक्रमहरू सम्पन्न गर्ने बजेटको मुख्य उद्देश्य रहेको छ। प्राधिकरणले ढिला गरेर बजेट त ल्याइयो, तर कुनै नयाँ र ठूलो योजनाहरू भन्ने समेट्न सकेको देखिँदैन। एक रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्षको बजेटमा नयाँ योजना भन्दा पनि पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। चालु आर्थिक वर्ष साउन 1 गतेदेखि कार्यान्वयनमा जाने बजेट ल्याउन केही ढिला गरेर प्राधिकरण सञ्चालक समितिले मङ्गलबार आर्थिक वर्ष 2080-81 को बजेट ल्याएको थियो। नेपालको हवाई क्षेत्रमा काम गर्ने एउटै निकायको रूपमा रहेको नागरिक उड्डयन प्राधिकरणले हवाई सञ्चालन, नियमन र विमानस्थल पूर्वाधारको विकास निर्माण आफैले गर्दै आएको भए पनि बजेट त्यही अनुसार नभएको देखिएको छ। प्राधिकरणले ढिला गरेर बजेट ल्याए पनि कुनै नयाँ र ठूलो आयोजनाहरू भने समेट्न सकेको छैन। प्राधिकरणले विगतका पुराना कार्यक्रमहरू र योजनाहरूलाई नै निरन्तरता दिएर बजेट पास गरेको छ। निर्माण सम्पन्न भएर सञ्चालनमा आएका ठूला अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि नयाँ कार्यक्रम योजना बनाउन समेत प्राधिकरण चुकेको देखिन्छ। चालु आर्थिक वर्षको बजेटमा प्राधिकरणले नयाँ पूर्वाधार विकास भन्दा पनि विगतका पुराना कार्यक्रमलाई चालु आर्थिक वर्षभित्रै सक्ने गरी अगाडि बढेको देखिन्छ। प्राधिकरणले चालु आर्थिक वर्षको बजेटमा विशेष गरी विमानस्थलको पूर्वाधार विकास, उड्डयन तथा हवाई सुरक्षा सुदृढीकरण लगायतका काम बजेटको प्राथमिकतामा राखेको छ। त्यस्तै यो वर्षको बजेटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चरा धपाउने उपकरण जडान गर्ने विषयलाई पनि जोड दिएको छ। प्राधिकरणले यो वर्ष उपकरण खरिदमा बजेट विनियोजन गरेको हो। बजेटमा नेपालगञ्ज, विराटनगर, भरतपुर तथा भोजपुर विमानस्थलमा निर्माण सुरु भएका आधुनिक तथा सुविधा सम्पन्न टर्मिनल भवनको कामलाई तीव्रता दिने तथा अन्य आन्तरिक विमानस्थललाई पनि विस्तार तथा स्तरोन्नतिलाई केन्द्रमा राखेर बजेट विनियोजन गरिएको छ। जसअनुसार विगतका वर्षहरूमा ठेक्का सम्झौता भएर निरन्तर रहेका कार्यक्रमहरू सम्पन्न गर्ने बजेटको मुख्य उद्देश्य रहेको देखिन्छ। निर्माण सम्पन्न भएर सञ्चालनमा आएका गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आशा गरे अनुरूप अन्तर्राष्ट्रिय वायुयानहरू बनाउन नसकेको भन्दै प्राधिकरणले अन्तर्राष्ट्रिय वायुयानहरूलाई आकर्षित गर्न जहाज अवतरण, विश्राम, सञ्चार सुरक्षा शुल्कमा 100% छुट पनि दिएको छ। हामीले नयाँ ठुला प्रोजेक्टहरू केही पनि हामीले सुरुवात गर्ने यो वर्ष हाम्रो कार्यक्रममा छैन। मैले अघि नै भने विगतका वर्षमा ठेक्का सम्झौता भएर निरन्तरता रहेका कार्यक्रमहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले नै हाम्रो मुख्य ध्येय छ। त्यसका अलावा विमानस्थल सञ्चालन, यात्रु सुविधामा वृद्धि गर्ने गरी बजेट व्यवस्था गरेका छ र पुँजीगततर्फ नयाँ ठुला कार्यक्रमहरू यस वर्षमा हामीले सञ्चालन गर्ने छैनौँ। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मुख्य ठुला पूर्वाधारका कामहरू चालु अवस्थामा छन्। एउटा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको उत्तरतर्फ यो जहाजको पार्किङ क्षेत्र विस्तार गर्ने कार्यक्रम छ।
त्यो विगतका वर्षदेखि निरन्तरता भएर आइरहेको छ। यो वर्ष पनि निरन्तरता छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्षको बजेटको मुख्य प्राथमिकता हवाई सुरक्षा र उडान सुरक्षामा केन्द्रित गरेर तर्जुमा गरेको छ। विगतका वर्षदेखि रहेका विमानस्थल पूर्वाधार विकास र नियमित गर्नुपर्ने विमानस्थलका जनशक्तिहरूको विकास गर्न तालिम दिने र पदपूर्ति गर्ने कार्यक्रमहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू आइकाओ र आएटा लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सहकार्यलाई निरन्तरता दिने गरी बजेट तथा कार्यक्रमहरू तय भएका छन्। गत आर्थिक वर्ष 2079-80 को तुलनामा प्राधिकरणले यो वर्ष 5 अर्ब 19 करोड रुपियाँ कम बजेट ल्याएको छ। आइकाओ, आइटा, एसिआई लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहकार्यलाई पनि निरन्तरता दिने गरी बजेट तथा कार्यक्रमहरू तय भएको छ र यस वर्षको हाम्रो नेपाल नागरिक प्राधिकरणको कुल बजेट भनेको 36 अर्ब 66 करोड चाहिँ हामीले विनियोजन गरेका छौँ। जसमध्ये पुँजीगत खर्चतर्फ भनेको पूर्वाधार विकासतर्फको हाम्रो बजेट भनेको 19 अर्ब 3 करोड छ। सञ्चालन खर्च हामीले 7 अर्बमा सीमित गरेका छौँ। त्यस्तै नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने ऋणको सामा, ब्याज, त्यस्तै सरकारलाई भुक्तानी गर्नुपर्ने आयकर, मूल्यवर्धी कर र सेयर लगानी बापतको लाभांश समेतका लागि हामीले 10 अर्ब गरेर कुल हामीले 36 अर्ब 66 करोडको बजेट व्यवस्थापन गरेका छौँ। बजेट विनियोजन भएको छ। प्राधिकरणले अघिल्लो आर्थिक वर्ष 41 अर्ब 85 करोडको बजेट ल्याएकोमा चालु आर्थिक वर्ष 5 अर्ब 19 करोड रुपियाँ घटाएर बजेट ल्याएको छ। 2 राष्ट्रिय गौरवका अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध र पोखरा सञ्चालनमा आइसकेकाले चालु आर्थिक वर्ष प्राधिकरणको बजेट घटेको प्राधिकरणले बताएको छ। गत आर्थिक वर्षमा 13 अर्ब 39 करोड रुपियाँ आम्दानी गरेको प्राधिकरणले चालु आर्थिक वर्षमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित देशभरका विमानस्थलबाट 15 अर्ब 88 करोड रुपियाँ आम्दानी हुने प्रक्षेपण गरेको छ। बिजनेस ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकामा विधानसभाबाट जातको आधारमा हुने भेदभावलाई दण्डनीय अपराध ठहर गर्ने विधेयक पारित गर्ने क्यालिफोर्निया पहिलो राज्य बनेको छ। क्यालिफोर्निया राज्यको पहिलो कदमले आफूमाथि जातको आधारमा भेदभाव हुने गरेको गुनासो गर्दै आएका दक्षिण एसियाली मुलुकका मानिसहरूलाई सुरक्षा प्रदान गर्ने अपेक्षा गरिएको छ। राज्यको विधान सभाले पारित गरेको यो विधेयकमा हस्ताक्षर गरेर अब त्यसलाई कानुनको रूप दिने कि नदिने भने निर्णय राज्यका गभर्नरले गर्नुपर्ने हुन्छ। गएको फेब्रुअरीमा जातीय भेदमा र विभेदमा प्रतिबद्ध प्रतिवेदन लगाएर सियाटल त्यस्तो नियम बनाउने पहिलो सहर बनेको थियो र केही हिन्दू समूहले जातीय प्रणाली उत्तरी अमेरिकामा गम्भीर मुद्दाको रूपमा नरहेको दावी गर्दै आएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद शिवजी। दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाल र म्यानमार बीचको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल गोलरहित बराबरीमा सकिएको छ। शुक्रबार म्यानमारको थुबुनुआ रङ्गशालामा भएको खेल गोलरहित बराबरीमा सकिएको हो। नेपालले खेलको 85औं मिनेटमा पेनाल्टी पाएको थियो तर अञ्जन विष्टले गोल गर्न भने सकेनन्। पेनाल्टी बक्सभित्र म्यानमारका डिफेन्डरले बल रोक्ने क्रममा बल ह्यान्ड भएपछि नेपालले पेनाल्टी पाएको थियो। खेलमा दुवै टोलीले केही मौका बनाए पनि गोल गर्न भने सकेनन्। नेपाल र म्यानमार बीचको अर्को मैत्रीपूर्ण फुटबल सेप्टेम्बर 11 तारिकमा यही रङ्गशालामा हुनेछ। यसअघि नेपाल र म्यानमार बीच 2 पटक भेट भएकोमा दुवै खेल म्यानमारले जितेको छ। फिफा वरियतामा म्यानमार नेपालभन्दा 15औं स्थानमाथि छ। नेपाल 175औं स्थानमा छ भने म्यानमार 160औं स्थानमा रहेको छ। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनल खेलमा नेपाल थाइल्यान्डसँग 46 रनले पराजित भएको छ। यो सँगै नेपालको पहिलो पटक ग्लोबल टी20 छनौटमा पुग्ने अवसर गुमेको छ। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्रको छनौटको फाइनलमा पुग्न थाइल्यान्डले नेपाललाई 106 रनको लक्ष्य दिएको थियो तर नेपाल
59 रन बनाएर अल आउट भयो। लक्ष्य पूरा गर्न नसक्दा नेपाल पहिलो पटक ग्लोबल टी20 छनौटमा पुग्न चुकेको हो। सन् 2013 देखि सुरु भएको ग्लोबल छनौट एसिया क्षेत्रबाट थाइल्यान्ड र युएईले खेल्दै आएका छन्। थाइल्यान्ड समूह बी को उपविजेता र नेपाल समूह ए को उपविजेताको रूपमा सेमिफाइनलमा पुगेका हुन्। अर्को सेमिफाइनलमा अहिले समूह बी को उपविजेता हङकङ र समूह ए को उपविजेता युएई खेलिरहेका छन्। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ। एसिया कपको सुपर 4 मा भारत र पाकिस्तान बीचको खेलमा रिजर्भ डे राखिएको छ। भारत र पाकिस्तान बीचको खेल आउँदो आइतबार कोलम्बोमा हुँदैछ। यो खेलमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै एसियाली क्रिकेट काउन्सिलले रिजर्भ डे राखेको हो। फाइनलमा बाहेक सुपर 4 मा रिजर्भ डे राखिएको यो पहिलो खेल हो। यसअघि समूह चरणमा भारत र पाकिस्तान बीचको खेल वर्षाका कारण रद्द भएको थियो, जसबाट क्रिकेट समर्थक निराश भएका थिए। कोलम्बोमा केही दिन यता लगातार पानी परिरहेको छ। यस्तो अवस्थामा आइतबार खेल हुनेमा अनिश्चित छ। यही कारणले रिजर्भ डे राखिएको हो। आइतबार यदि खेल बीचमा रोकिएको अवस्थामा सोमबार फेरि त्यहीबाट खेल सुरु हुनेछ। आइतबारको खेलका लागि टिकट काटेका व्यक्तिहरूलाई टिकट सम्हालेर राख्न पनि भनिएको छ। सन् 2026 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत दक्षिण अमेरिकी छनौटमा साबिक विजेता अर्जेन्टिनाले सुखद सुरुवात गरेको छ। कप्तान लियोनेल मेस्सीको उत्कृष्ट फ्रीकिक गोलबाट इक्वेडोर विरुद्ध जित दर्ता गर्दै अर्जेन्टिनाले आगामी विश्वकप छनौटमा सुखद सुरुवात गरेको हो। शुक्रबार बिहान भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर खेलको 78औं मिनेटमा मेसीले इक्वेडोरको डी बक्स बाहिर पाएको फ्रीकिकलाई सुन्दर गोलमा परिणत गरेका हुन्। मेसीको गोलमा जित निकालेसँगै अर्जेन्टिनाले दक्षिण अमेरिकी समूहमा 3 अङ्क पाएको छ। शुक्रबार बिहानै भएको अर्को खेलमा कोलम्बियाले भेनेजुएलालाई हराएको छ। उता पराग्वे र पेरू बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। अन्य छनौट खेल शनिबार हुनेछन्। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौं स्टुडियो एकतर्फ। धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कार्कीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सानो आकारको मन्त्री परिषद पनि विस्तार। निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको प्रधानमन्त्रीको भनाई। ऐन कर्मचारी मैत्री नभए आन्दोलन गर्ने कर्मचारी युनियनको चेतावनी। काङ्ग्रेस सहमहामन्त्री यादवमाथि भएको सङ्घातिक हमलाको विरोधमा तरुण दलद्वारा देशभर प्रदर्शन। गृहमन्त्री श्रेष्ठको राजीनामा माग। प्रधानमन्त्री अमेरिकाबाटै चीन भ्रमणमा जाने कुरा प्राविधिक पाटो भएको सरकारको ठहर। भ्रमणको विषयलाई लिएर धेरै चर्चा नगर्न आग्रह। अमेरिकामा जातीय भेदभावमाथि प्रतिबन्ध लगाउने क्यालिफोर्निया पहिलो राज्य बन्न सफल। एसियाली मुलुकका मानिसलाई सुरक्षा प्रदान गर्ने अपेक्षा। र गोलरहित बराबरीमा सकियो नेपाल र म्यानमार बीचको मैत्रीपूर्ण खेल। अर्को खेल सेप्टेम्बर 11 मा हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। न्यूज नेपाल टेलिभिजन प्राइम न्यूज का साथ में एनएलजी इंश्योरेंस कंपनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा। हरिसिद्धि फैमिली रिजॉर्ट, हरिसिद्धि ललितपुर, a filled with heavenly pleasure. Hotel Sara Pokhara, luxurious hospitality.